बढुवा र ल्याटरल एन्ट्री बाहिरबाट खुला प्रतिस्पर्धामा लिनेहरूको अनुपात परिवर्तन गर्नुपर्छ कि भन्ने सुझाव पनि आएका छन्। हामीले यस सन्दर्भमा पनि यसअघि नै लोकसेवा आयोगसम्म यस सम्बन्धमा परामर्श गरिरहेका छौँ। त्यसकारणले यहाँ जे सुझावहरू प्राप्त भएका छन् त्यो सुझावहरूका निम्ति र त्यसमा ऐक्यबद्धताको निम्ति मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र यी विषयहरूलाई जसरी हामीले ऐनमा मस्यौदाका रूपमा नियमावलीमा संशोधनका रूपमा अगाडि बढाउने र लोकसेवासँग परामर्श गर्ने काम अगाडि बढाएका छौँ, त्यसलाई छिटै सकारात्मक निष्कर्षमा पुर्याउन सकिने अपेक्षाका साथ सबै मान्य सदस्य र यस सदनको पनि सहयोगको मैले अपेक्षा गरेको छु। आर्थिक चलखेल हुने गरेको चर्चा सुन्नेको त्यो शून्यमा झारिएको छ, यो म दावेका साथ भन्छु, म ग्यारेन्टी गर्छु। त्यसकारणले विरोधको नाममा विरोध नगरौँ। त्यसको मतलब अहिलेको प्रतिपक्ष मात्रै त्यसको शिकार भएको छ कुरो त्यसो होइन, हामी पनि त्यसको शिकार भएका छौँ। जब हामी प्रतिपक्षमा थियौँ हामी नै हौँ, हाम्रो पार्टी नै हो। यहाँ बजेट प्रस्तुत गर्ने सन्दर्भमा एकजना अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो, हामीले बजेटको बक्सा नै फोडिदिउँ, ब्रिफकेसै फोडिदिउँ। त्यस्तो बहादुरी गर्ने काम पनि हामीबाट भएको छ। त्यो पनि ठिक होइन। कसरी ठिक हुन्छ? हामीले गरे चाहिँ ठिक हुन्छ? गलत त गलत नै हुन्छ। अर्को पटक हाम्रो अर्थमन्त्रीले बजेट ल्याउन खोज्नु भएको थियो, त्यतिखेर बजेट जसरी ल्याउनुपर्छ भन्ने साथीहरूले अर्को पटक हाम्रो अर्थमन्त्रीलाई बजेट ल्याउनै दिनु भएन। म यो डबल स्ट्यान्डर्ड हामी कायम राख्न गइराखेका छौँ कि डबल स्ट्यान्डर्डको मूल्यप्रति हामी आत्मालोचक बन्छौँ। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा भएपछि सबै विरोध गर्ने, सत्तापक्षमा भएपछि सबै ठिक बा लिने, अझ निरङ्कुश बन्ने, यो प्रवृत्तिले हाम्रो लोकतन्त्रको रक्षा हुन सक्दैन, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउन सक्दैन र लोकतन्त्र मार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्यमा पुग्न सकिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सोचौँ, नयाँ अभ्यासमा जाउँ।